उहाँ हो सागर ढकाल। पेसाले उहाँ एक इन्जिनियर हुन्। अहिले आउँदै गरेको मङ्सिर 4 को चुनावमा डडेलधुराबाट हालको प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिस्पर्धीको रूपमा स्वतन्त्र रूपमा भिड्नेछन्। र उनले केही वर्ष अगाडि नै शेरबहादुर देउवाले केही यस्तो भनेका थिए। युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्छ? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। तर यो खासमा स्वतन्त्रको लहर यसरी चल्यो चाहिँ कसरी? तर पहिलाको चुनावमा यसरी स्वतन्त्रको यति धेरै चर्चा भने हुने गर्थेन। जब हालै भएको स्थानीय चुनावमा काठमाडौँ भ्यालीबाट बालेन शाह, धनगढीबाट गोपाल हमाल र धरानबाट हर्क साम्पाङले जितेपछि नेपालमा स्वतन्त्रको लहर एकदमै सुरु भएको थियो। र अब आउँदै गरेको मङ्सिर 4 चुनावमा नेपालको लगभग सबै चुनावी क्षेत्रहरूबाट स्वतन्त्रहरू उठेका छन्। तर के यसरी चुनावमा स्वतन्त्रहरू उठ्दा प्रधानमन्त्री बन्न के सम्भावना छ त नेपालमा? नेपालको संविधानको कुरा गर्ने हो भने संविधानको धारा 76 भाग 7 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई मात्र प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। यदि कुनै पनि दलको बहुमत नभएको खण्डमा दुई वा बाँकी दलहरू मिलेर गठबन्धन गरेर साझा प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। अब यसरी नेपालमा हेर्नुपर्दा स्वतन्त्रहरूले धेरै ठाउँहरूमा जिते पनि प्रधानमन्त्री हुनको लागि एकदमै गाह्रो पर्छ। किनभने प्रधानमन्त्री बन्नको लागि पहिलो प्राथमिकतामा बहुमत प्राप्त दलको नेता हुनुपर्छ। र यदि कुनै पनि दलमा बहुमत नभएको खण्डमा गठबन्धन गरेर साझा प्रधानमन्त्रीहरू नियुक्त गर्ने हुन्छ। र अब यसरी हेर्नुपर्दा प्रतिनिधि सभामा जितेर गएको कुनै पनि स्वतन्त्र व्यक्तिले प्रधानमन्त्री हुनलाई एकदमै गाह्रो छ।